त्यो मुल्की ऐनलाई फुर्सदको बेलामा हामी सबैले अध्ययन गर्यौँ भने के पाइन्छ त भने सिङ्गै समाजलाई चाहिँ त्यसले टुक्रा टुक्रामा विभाजन गर्ने गरी जात व्यवस्था अन्तर्गत निर्माण गरेको देखिन्छ। त्यसमा चाहिँ जात व्यवस्था अनुसार समाजलाई निर्माण गरेको अथवा त्यो जङ्गबहादुरले नै निर्माण गरे होइन, बरु जङ्गबहादुर भन्दा अगाडिदेखि नै चलिआएको त्यसलाई कानुन बनाएर वैधानिक रूप दिएको औपचारिक रूप दिएको चाहिँ जङ्गबहादुरको कालबाट सुरु हुन्छ। अब त्यो कानुनमा व्याख्या गरे अनुसार चाहिँ त्यति बेलाको समाज कस्तो थियो भनेर बुझ्न सकिन्छ त भने समाज चाहिँ मूलभूत रूपमा तीन चारवटा खण्डमा विभाजित गरिएको छ त्यो त्यो ऐनमा, अथवा त्यति बेला समाज यसरी विभक्त रहेछ भनेर हामी बुझ्न सक्दछौँ कि पहिलो कि जातको आधारमा त्यहाँ सम्पूर्ण तहगत संरचना निर्माण गरिएको छ होइन, एउटा चाहिँ अब रक्त प्योर भएका अथवा हिन्दू उच्च जातभित्रको समूह होइन जसभित्र मूलत ब्राह्मणहरू र क्षेत्रीयहरूलाई त्यहाँ समावेश गरिएको छ। त्यहाँ त्यो ऐनमा चाहिँ छुटेको समुदाय भनेको चाहिँ यो दशनामी समुदाय गिरिपुरी भारती इत्यादि सिलवाल इत्यादि दशनामी समुदाय भन्छ त्यसको बारेमा चाहिँ त्यो कुन जात अन्तर्गत हो त त्यो चाहिँ कुन तहमा छ त भन्ने त्यसमा ठोस उल्लेख छैन, तर जे होस् माथिल्लो तहमा त्यहाँ ब्राह्मणहरू र क्षेत्रीयहरूलाई राखिएको छ। त्यसपछि आउँछ त्यहाँ जनजातिहरूको पालो, जनजातिहरूको सन्दर्भमा चाहिँ त्यहाँ के गरिएको छ त भने त्यसलाई दुई खण्ड बनाइएको छ, एउटा खण्डलाई मासिन्या मतवाली भनेर भनिएको छ, अर्को खण्डलाई चाहिँ नमासिन्या मतवाली भनेर भनिएको छ। त्यो मासिन्या र नमासिन्या भनेर चाहिँ मतवाली भनेको त जाँड रक्सी खाने भनेको भइहाल्यो, मतवाली भनेको मतवाली सबैले बुझ्ने भइहाल्यो, तर चाहिँ मासिन्या र नमासिन्या भनेर चाहिँ के हो त भन्यो भने चाहिँ नमासिन्या भन्यो भनेदेखि चाहिँ त्यसलाई दास बनाउन नपाइने, त्यसलाई काट्न नपाइने होइन, भनेको त्यसले केही प्रशासनमा नभए पनि सेनासम्म काम गर्न पाउने स्थिति हुन्छ। मासिन्या मतवालीभित्र जो पर्दछ त्यसले चाहिँ सेनामा जागिर खान पनि पाउँदैन, स्कुल सिस्कुल जाने त पुरै भएन, त्यसपछि टाढासम्म व्यापार गर्न पनि पाउँदैन र त्यसलाई चाहिँ दास बनाउन मिल्छ, त्यसलाई मृत्युदण्ड दिन पनि मिल्छ। भनेपछि दुई खण्डमा जनजातिहरूलाई विभाजन गरियो। अब नमासिन्याभित्र कसलाई राखियो भन्यो भनेदेखि चाहिँ लिम्बू राई नेवार सुनवार गुरुङ मगर होइन यतिलाई चाहिँ नमासिन्याभित्र राखियो र अरू सबै तामाङदेखि अब त्यसपछि थारूदेखि बरामदेखि होइन लगायतका जति पनि नेपालमा जनजातिहरू थिए ती सबै चाहिँ केमा परे त भने मासिन्या मतवालीभित्र परे। त्यसपछि जनजातिभित्र त्यसले दुईटा टुक्रा पारिदियो, किनकि त्यस कारण अहिले पनि तपाईँले हेर्नुभयो भने म त्यस विषयमा पछि पनि आउँला, तर अहिले पनि हेऱ्यो भने चाहिँ हिजोका नमासिन्या मतवालीभित्र परेकाहरू चाहिँ जनजातिभित्र पनि अलिकति अगाडि छन्, हिजोका मासिन्या मतवालीभित्र परेकाहरू चाहिँ जनजातिभित्र पनि अहिले सबभन्दा पछाडि छन् होइन, अथवा दुईटा खण्ड त्यसले बनायो जनजातिभित्र। त्यसपछि आउँछ त्यहाँ पानी नचल्नेहरूको अथवा त्यति बेला जसलाई अछुत भनिन्थ्यो, जसलाई पानी नचल्ने जात भनिन्थ्यो, जसले अहिले सङ्घर्षको क्रममा आफ्नो परिचयको रूपमा जो दलित भनेर स्थापित भयो तिनीहरूभित्र पनि त्यसले दुईटा भाग विभाजन गर्यो, दुई खण्ड बनायो, त्यसलाई पनि टुक्रा पारिदियो, त्यसलाई पनि बराबर हुन दिएन, दलितहरू आफैलाई पनि बराबर हुन दिएन त्यसले होइन, त्यसले टुक्रा पारेर के गर्यो त त्यसले भने एउटालाई चाहिँ भन्यो कि छुन नहुने र चाहिँ छोइएमा चाहिँ छोइ छिटो हाल्नु पर्ने होइन, भनेको कसैलाई छोइहाल्यो भनेदेखि त्यसलाई त्यो छुने मान्छेले चाहिँ चोखिनु पर्ने होइन, सुनपानी हालेर चोखिने हो कि पुरेत कहाँ गएर चोखिने हो कि होइन रुद्री पढेर चोखिने हो कि वा चाहिँ आगो छुटेर चोखिने हो कि जे होस् चोखिनु पर्ने, नत्र छुने बित्तिकै त्यो मान्छे जुठो हुने, एक थरी त्यसलाई बनाइयो होइन, छोइ छिटो हाल्नु पर्ने, पानी नचल्ने छोइ छिटो हाल्नु पर्ने भागमा विभाजन गरियो। अर्कोलाई चाहिँ के गरियो भन्दाखेरि पानी नचल्ने तर छोइ छिटो हाल्नु नपर्ने होइन, जसलाई छोयो भने चोखिने चाहिँ पर्दैन तर त्यसको हातमा पानी चाहिँ खानु हुँदैन, दुई भागमा त्यति बेलाका अछुतहरूलाई दुई भागमा विभाजन गरियो। यसरी भनेपछि अब मधेसको मुस्लिमलाई पनि त्यसले के गर्यो त भने अछुतको क्याटेगोरीमा त्यो ऐनमा लेखिएको छ, मुस्लिमहरूलाई पनि छुवाछुत गर्ने अछुत भनेर लेखिएको छ। अब त्यसले मधेसी समाजको बारेमा चाहिँ त्यसले ज्यादा चर्चा गरेको छैन, मधेसी समाजमा विशेषतः राजपूतहरू सिंहहरू र ब्राह्मणहरूको बारेमा अलि बढी चर्चा छ, अनि मुसलमानको बारेमा चर्चा छ, नत्र भने अरूको बारेमा खासै त्यसको चर्चा छैन। यसरी हेऱ्यो भने हामी के चित्र देख्छौँ त, विक्रम सम्बत 1910 को मुलुकी ऐनलाई हेऱ्यो भने के चित्र देख्छौँ त भने नेपाली समाज चाहिँ
जात व्यवस्थाको आधारमा निर्माण हुँदै आएको रहेछ भन्ने कुरा हामी सजिलै त्यसबाट प्रष्ट हुन्छ। त्यो ऐनले जसरी तहगत संरचना बनायो, को भन्दा को माथि तपाईँहरूलाई रुचि लाग्यो भने त्यो पढ्न सक्नुहुन्छ, तपाईँहरूलाई चाहियो भने म इमेल दिनु भने म तपाईँहरूलाई पठाइदिन्छु भने त्यो तपाईँले अहिले जागर आएर त्यसलाई पढ्नुहुन्छ, त्यो धेरै लामो छ होइन, त्यो लामो छ, त्यति बेला छापिएको त्यो 600-700 पेज छ, अहिले चाहिँ यतातिर के भन्छ अफसेट प्रेसमा आउँदाखेरि पनि त्यो 300-400 पेज छ होइन, एफओ साइजमा भनेपछि 14 पोइन्ट अक्षरमा भनेपछि त्यो धेरै लामो छ, डिटेलमा लेखिएको छ, त्यहाँ यतिसम्म लेखिएको छ कि कुन जातले कुन जातको झुठो खान नहुने सम्भवनी त्यहाँ प्रष्ट रूपमा लेखिएको छ। अब र तपाईँलाई म उदाहरण दिउँ कि नेवारभित्र एउटा दलितभित्र पर्ने पोडे हुन्छ, स्यामे हुन्छ, उनीहरूलाई चाहिँ त्यहाँ कति कतिसम्म व्याख्या गर्न भ्याइएको छ त भने घाम डुबिसकेपछि सहरभित्र नपस्नु भनेर लेखिएको छ होइन, घाम डुबेपछि। अब किन त मैले अलिकति केही पुरेतहरूसँग केही त्यति बेलाको अलिक बुढापाकाहरूसँग अलिक बुझ्नेहरूसँग छलफल पनि गरेको थिएँ, यस्तो किन लेखा भनेर भन्दाखेरि अब हिन्दूहरूले चाहिँ अब जल वा चाहिँ घाम वा सूर्यलाई चाहिँ देवता मान्ने हो, अब सूर्य जुन बेलामा आउँछ त्यसले जतिसुकै अपवित्र चिजलाई पनि पवित्र बनाइदिन्छ, अब घाम डुबिसकेपछि त सूर्यको किरण हुँदैन, नभइसकेपछि त अपवित्र मान्छेले सुयो भने त त्यो सहर त कसरी चोखिन्छ त, त्यस कारणले घाम डुबेपछि उनीहरू सहरमा बस्नु नदिने बनाएको हो भनेर भन्थे। भनिसकेपछि जुन मान्छे 200-400 वर्षसम्म चाहिँ सहरभित्र घाम डुबेपछि पनि छिर्न पाएन, त्यसको प्रगति के भयो होला होइन, त्यसको हालत के भयो होला हामी अहिले सजिलै अन्दाज गर्न सक्छौँ। यसरी नेपाली समाजको मूल बनावट चाहिँ कसरी गरियो त भन्यो भने चाहिँ जात व्यवस्थाको आधारमा निर्माण गरियो, त्यसलाई वर्ण व्यवस्था पनि भनियो, तर वर्ण व्यवस्था मात्रै होइन, यो वर्ण व्यवस्था विस्तारित भएर जात व्यवस्था भएको। वर्ण व्यवस्था सुरुमा बन्दाखेरि ब्राह्मण क्षेत्री वैश्य शूद्र चारवटा खण्ड मात्रै थियो, तर पछि त ब्राह्मणभित्र चाहिँ जातहरू धेरै भएन, जैसी एउटा मात्रै थपियो, किनकि उनीहरूको धेरै काम नै थिएन, ब्राह्मणहरूको काम गर्ने कुनै धेरै चिज नै थिएन, तिनवटा काम मात्रै गर्ने हो होइन, एउटा काम ईश्वरसँग कन्ट्याक्ट गराउने अथवा चाहिँ परलोक सुधार्दाखेरि उसले बाटो क्लियर गरिदिने कुरा हो, उसको एउटा पढ्ने ज्ञान लिने कुरा हो, अर्को दीक्षित गर्ने, अर्कोलाई ज्ञानी बनाउने, शिक्षा दीक्षा दिने कुरा हो, यति तिनवटा कुरा काम बाहेक ब्राह्मणको भागमा कुनै पनि अरू काम थिएन, जसको कारणले गर्दाखेरि चाहिँ ब्राह्मणभित्र धेरै पेसागत समूहहरू जन्मिएनन् अथवा जातहरू धेरै जन्मिएनन्, एउटा फुट्टा रूपमा अलिकति झरेको बनाएर जैसी मात्रै जन्मियो होइन, क्षेत्रीभित्र क्षेत्रीको पनि धेरै काम थिएन, उसको काम नै राजखाज गर्ने प्रशासन गर्ने थियो, भनेपछि त्यहाँ पनि धेरै जातहरू जन्मिएन, तर वैश्य अन्तर्गत धेरैवटा जातहरू जन्मियो, किनकि पेसा चाहिँ धेरैवटा पेसा गर्नुपर्ने भयो, पेसागत समूह बढ्दै जाँदा जातहरू पनि बढ्दै गए, त्यसै गरी शूद्रभित्र पनि धेरैवटा पेसा गर्नुपर्ने, कसैले फलामको काम गर्नुपर्ने, कपडाको काम गर्नुपर्ने, कसैले सङ्गीतको काम गर्नुपर्ने, कसैले सफाई गर्नुपर्ने, कसैले चौकीदारी गर्नुपर्ने, इत्यादि पेसाहरू समाजमा थपिँदै जाँदा के भयो त भने जातहरू शूद्रभित्र पनि धेरै र वैश्यभित्र पनि धेरै भन्ने स्थिति बनेको हो। त्यसरी हेर्दाखेरि चाहिँ यो वर्ण व्यवस्थामा मात्रै रहेन, बरु वर्ण व्यवस्थाबाट विकसित भएर अहिले जात व्यवस्थाको रूपमा विकसित भएको थियो र छ। अब मुलुकी एनले जो व्यवस्था गर्यो त्यसले जुन हाइरार्की जुन तहगत संरचना निर्माण गर्यो त्यसको अर्थ के हो त भने चाहिँ जति धेरै माथिल्लो जात त्यति धेरै उसले राज्य प्रशासन शिक्षा दीक्षा र आर्थिक क्षेत्रमा पहुँच हुने उसले अधिकार राख्ने होइन, जस्तो कि त्यति बेलाको समाज भने सामन्तवादी समाज हो, सामन्तवादी समाजको मुख्य सम्पत्तिको स्रोत के हो त भने जमिन होइन, पुँजीवादी समाजमा मुख्य सम्पत्ति के हो भने पैसा हो, भने जस्तै सामन्ती समाजमा मुख्य सम्पत्तिको सम्पत्ति के हो त भने जमिन, त्यो जमिनमाथि चाहिँ जति धेरै माथिल्लो जात भयो त्यति धेरै अधिकार स्थापना हुने व्यवस्था त्यहाँ निर्माण गरियो, जातको आधारमा जमिन पाउने, जमिन कसरी पाउने भनेदेखि चाहिँ वीरताबाट पाउने, वीरता भनेको राजा महाराजा उनका शाखा सन्तान, हामी सबै धेरैलाई थाहा छ राजा महाराजाहरूका चार प्रकारका श्रीमती हुन्थे होइन, एउटा व्याहित्य श्रीमती हुन्थ्यो त्यो आधिकारिक राजकुमार जन्मिन्थ्यो त्यसबाट, अर्को ल्याइते हुन्थ्यो त्यसबाट आधिकारिक राजकुमार जन्मिन मिल्दैनथ्यो होइन, अर्को चाहिँ भित्रीपट्टिका भन्ने हुन्थ्यो त्यसको चाहिँ बाहिर धेरै प्रचार हुँदैन थियो तर बच्चाहरू जन्मिन्थ्यो दरबारको भित्रिया भन्थे, अर्को चाहिँ मैयाहरूबाट जन्मिन्थ्यो
चार प्रकारका बच्चाहरू जन्मिन्थे उनीहरूका, भनेपछि ती चार प्रकारका बच्चाहरूलाई उनीहरूले किसानहरूले जोतिआएका जमिनहरू आफ्नो नाममा सोझै लेखेर दिन्थे, त्यसलाई हामी वीरता वीरता भन्छौँ। अर्को चाहिँ आफ्ना कर्मचारीहरूलाई उनीहरूले जागिरका नाममा जग्गा दिन्थे, किनकि कर्मचारीलाई नगद नदिने भएपछि त उसलाई के दिने त भन्यो भने जमिन नै दिने, त्यही जमिनबाट गरेर खाऊ अनि जागिर गर। यसरी जमिनहरू बाँडियो चाहिँ सामन्तवाद, त्यति बेलाको सामन्तवादको जमिन के को आधारमा बाँडियो त भन्यो भने जात व्यवस्थाको आधारमा बाँडियो, किनकि अपवादको दलितले अपवादको चाहिँ जनजातिले बाहेक वीरता पाएन, दलितले त वीरता पाउने भन्ने कुनै सम्भावना कुरै भएन, उसलाई त जमिन राख्ने अधिकार नै थिएन। भनेपछि यसरी नेपालमा जात व्यवस्थामा आधारित भएर समाज बन्न थाल्यो र जात व्यवस्थामा आधारित भएर वर्ग बन्न थाल्यो। हेर्नुहोस् है, यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ यो छ, धेरै मान्छेलाई कन्फ्युजन, धेरै मान्छेलाई समस्या कहाँ पर्ने गर्छ भने यो वर्ग र जात के हो भन्नेमा एकदम समस्या पर्ने गर्छ नेपालमा। हामीले फुकाउनु पर्ने गाँठो फुकाएर बुझ्नु पर्ने नै यही छ कि नेपालमा वर्ग निर्माणको प्रक्रिया के हो त भन्यो भने चिनमा जस्तो होइन, चिनमा जात व्यवस्था थिएन, त्यस कारणले माओ थर गरेको मान्छे राष्ट्रपति पनि हुन सक्छ, माओ थर गरेको मान्छे भुदास किसान पनि हुन सक्छ, तर दक्षिण एसियाको समाजमा विशेषतः हिन्दुस्तान र नेपालमा त्यो सम्भव छैन। होइन, हिन्दुस्तान र नेपालमा चाहिँ जातको आधारमा नै ऊ के हुन्छ भन्ने कुरा आधारभूत रूपमा त्यति बेला स्थापना गरियो र जसको जसको परिणाम जसको संरचना अहिलेसम्म पनि आधारभूत रूपमा जीवित छ, म त्यो अलि पछि आउँछु। यसरी नेपाली समाजमा चाहिँ वर्गको निर्माणको मुख्य निर्देशक तत्त्व के भयो त भन्यो भने जात व्यवस्था। होइन, अब जस्तो कि तामाङ, तामाङ एउटा जात होइन, तामाङ एउटा जाति हो, अथवा त्यो इथनिसिटी भन्न सकिन्छ त्यसलाई, वा त्यसलाई नेसनालिटी भन्न सकिन्छ। होइन, तामाङ एउटा राष्ट्रियता हो, तामाङ एउटा सांस्कृतिक समूह हो, तामाङ एउटा जाति हो। तर जङ्गबहादुरको मुलुकी ऐनले तामाङलाई चाहिँ जाति भनेर हेरेन, गुरुले तामाङ एउटा जात हो भनेर हेऱ्यो। हेर्नुहोस् है, तामाङ एउटा जात हो भनेर हेऱ्यो, तामाङले बोल्ने बोल्ने भाषा चाहिँ तामाङको कुरा भनेर हेऱ्यो, तामाङ भाषा भनेर बुझेन, तामाङ कुरा। होइन, भनिसकेपछि उसले विभिन्न उत्पीडित जातिहरू जो जसलाई अहिले जसलाई जनजाति भनिन्छ, त्यो जनजातिलाई पनि होइन नेपालको राज्यले चाहिँ कसरी हेऱ्यो त भन्दाखेरि जनजाति भनेर हेरेन, अथवा छुट्टा छुट्टै भाषिक समूह सांस्कृतिक समूह भनेर हेरेन, बरु त्यसले फरक फरक जात भनेर हेऱ्यो। र त्यो जात भएको हुनाले, किनकि जात व्यवस्था हुने बित्तिकै त समान भन्ने त कोही पनि हुँदैन, किन जात व्यवस्था हुने बित्तिकै समान भन्ने कोही पनि हुँदैन, जात व्यवस्था भएको समाजमा कुनै पनि व्यक्ति कुनै पनि व्यक्ति अर्को व्यक्तिसँग समान हुँदैन, कि त तल हुन्छ कि त माथि हुन्छ, किन जात हुने बित्तिकै कुनै जात कुनै भन्दा सानो हुन्छ या कुनै भन्दा ठुलो हुन्छ, त्यो बराबर भन्ने कोहीसँग पनि हुँदैन। भनिसकेपछि स्वाभाविक रूपमा जनजातिहरूमाथि पनि भाषिक रूपमा सांस्कृतिक रूपमा र आर्थिक रूपमा चाहिँ जातको अवधारणा अन्तर्गत नै उत्पीडन सुरु भएको, होइन, जातको अवधारणा अन्तर्गत नै उत्पीडन सुरु भएको, जसको कारणले नेपालको सत्ता चाहिँ कस्तो भयो त भन्दाखेरि एकैचोटि जातीय पनि भयो, एकैचोटि वर्गीय पनि, कसरी भयो भन्यो भनेदेखि राणाहरू, त्यसपछि क क्लासका राणाहरू, ख क्लासका राणाहरू, होइन, त्यसपछि आएर चाहिँ शाह परिवारहरू, तिनका पुरेतहरू, तिनका सेनापतिहरू, तिनका न्यायाधीशहरू, तिनका ठुल्ठुला कर्मचारीहरूको एउटा वर्ग बन्यो, होइन, त्यसको जमिनमा राम्रो हैसियत भएको एउटा वर्ग, सबै किसानहरूलाई बजाएर चाहिँ कुत उठाउने वर्ग तयार भयो, त्यो सामन्त वर्ग। त्यसपछि नेपालमा शासन कसको थियो त भन्यो भने सामन्त वर्गको नै शासन थियो, तर साथसाथै त्यो वर्गीय शासन मात्रै थिएन, त्यो जातीय शासन पनि थियो। किन जातीय शासन थियो भन्दाखेरि शासन सत्तामा चाहिँ निरन्तर खास जातबाट मात्रै शासकहरू आइराख्ने व्यवस्था थियो त त्यो फेरि भनिसकेपछि त एकैचोटि त्यो वर्गीय सत्ता पनि थियो, एकैचोटि त्यो जातीय सत्ता पनि नेपालमा, होइन, त्यस कारण नेपालको सत्तालाई जातीय सत्ता मात्रै पनि बुझ्नु हुँदैन, त्यो पनि गलत हुन्छ, नेपालको सत्तालाई वर्गीय सत्ता मात्रै थियो भनेर पनि बुझ्नु हुँदैन, त्यति मात्रै बुझ्नु पनि हुन्न, बरु दुवै एकसाथ थियो, होइन, जङ्गबहादुर आए पनि, चन्द्र शमशेर आए पनि, युद्ध शमशेर आए पनि, गिरवान युद्ध आए पनि, होइन, त्रिभुवन आए पनि, महेन्द्र आए पनि, होइन, त्यसपछि चाहिँ जुनसुकै सेनापति आए पनि मूलभूत रूपमा को आउँछ त भन्यो भने निश्चित जातबाट आउने हो, न्यायाधीश आयो भने निश्चित जातबाट आउने हो, मन्त्री आयो भने निश्चित जातबाट आउने हो। भनेपछि त्यो एकैचोटि वर्गीय शासन पनि थियो, सामन्त वर्गीय शासन पनि थियो, त्यो एकैचोटि हिन्दू उच्च जातीय सत्ता पनि थियो एकैचोटि, होइन, त्यस कारणले गर्दाखेरि नेपालको वर्गहरूको अध्ययन गर्दाखेरि, तपाईँहरूको विषयलाई म सँगसँगै लान खोजिरहेको छु कि वर्गहरूको अध्ययन गर्दाखेरि जात व्यवस्थालाई छुट्याउन मिल्दैन, जातहरूको अध्ययन गर्दाखेरि वर्गलाई छुट्याउनु,
होइन। अब यहाँनिर एउटा कन्फ्युजन हुने कुरा छ, त्यो के त भने यसो हो भने हिन्दू उच्च जातमा परेकाहरू चाहिँ सम्पूर्ण जनता शोषक हो त त्यसो भए भन्ने प्रश्न उठ्छ। त्यसो होइन, किन होइन भने सम्पूर्ण हिन्दू उच्च जातमा बसेकाहरू मन्त्री हुन पाएको हो र होइन, सम्पूर्ण हिन्दू उच्च जातमा रहेका जनताहरू चाहिँ सामन्त हुन पाएको हो र, सम्पूर्ण हिन्दू उच्च जातमा रहेका जनताहरू चाहिँ सेनापति हुन पाएको हो र, न्यायाधीश हुन पाएको हो र, राजा हुन पाएको हो र, होइन। भएको त के मात्रै हो त भने हिन्दू उच्च जातबाट मात्रै शासक आउने भएको, शासकहरूको वर्ग चाहिँ त्यो जातबाट मात्रै बन्ने स्थिति बन्न पुगेको मात्रै हो। यसरी हेरिसकेपछि हामी छर्लङ्गै के देख्छौँ भने नेपाली समाजको बनावट चाहिँ जात व्यवस्थामा आधारित मुख्य रूपमा थियो। त्यही जात व्यवस्थामा आधारित शोषक र सामन्त वर्गको हालिमुहाली निरन्तरताको निम्ति नै सम्पूर्ण जातीय उत्पीडन, सम्पूर्ण जातमा आधारित उत्पीडन चाहिँ नेपालमा निरन्तर चल्दै आएको थियो र आधारभूत रूपमा अहिले पनि छ। त्यस कारणले बुझाइ के हुनु पर्यो त भन्दाखेरि चाहिँ नेपाली समाजको बनावट भनेको चाहिँ जात व्यवस्थामा आधारित हो। धेरै कन्फ्युजन हुनु भएन, कतिलाई धेरैलाई कन्फ्युजन पनि छ कि जात व्यवस्था वा जातपात भनेको चाहिँ यो छुवाछुत भेदभाव वा इत्यादि हो भनेर जो बुझ्ने छ त्यो त हुँदै हो, तर त्यसको उत्पादन चाहिँ जात व्यवस्थाको कारणले गरेको हो। त्यसमा जात व्यवस्था भनेको सांस्कृतिक समस्या मात्रै हो, संस्कृति समस्या मात्रै होइन, त सानो त ठुलो होइन, म सानो त ठुलो भने जस्तो समस्या मात्रै होइन, तैँले पानी खानुहुन्छ तैँले पानी खानुहुन्न भने मात्रै होइन, तामाङ मेरो घरमा छिर्नुहुन्न भने मात्रै होइन, मगर मेरो घरमा छिर्नुहुन्न भनेको मात्रै होइन जात व्यवस्था। जात व्यवस्था भनेको सिङ्गो सिस्टम प्रणाली हो, होइन, कुनै पनि सामाजिक राजनीतिक प्रणालीका तिनवटा खुट्टा हुन्छ, तिनवटा मुख्य आधार स्तम्भहरू हुन्छन् होइन। त्यसको पहिलो हुन्छ त्यसको अर्थव्यवस्था, आर्थिक प्रणाली अथवा सम्पत्तिमा चाहिँ कसको पहुँच हुने त भन्ने प्रणाली एउटा त्यो खम्बा हुन्छ। त्यसको दोस्रो खम्बा हुन्छ त्यसको राजनीति, राजनीतिक निर्णय गर्ने निर्णायक ठाउँहरूमा चाहिँ को मान्छेहरू पुग्ने व्यवस्था हुन्छ भन्ने हुन्छ होइन, दोस्रो खम्बा त्यो हो। तेस्रो खम्बा हो यी संस्कृति। यो तिनटै खम्बा चाहिँ नेपालमा के को आधारमा बन्यो त भन्यो भने जात व्यवस्थाको आधारमा बन्यो। जति जति मान्छे माथिल्लो जातको भयो त्यति त्यति मान्छेसँग जमिन बढी हुने, त्यति त्यति मान्छेसँग व्यापारमा हैसियत हुने, त्यति त्यति मान्छेसँग पैसाका हर स्रोतहरूसँग उनीहरू नजिक हुने होइन, सम्पत्तिको मामलामा। त्यसपछि जति जति कथित उच्च जात हुँदै गयो त्यति त्यति नै उसको शासन सत्ताका पदाधिकारीहरू उसको मात्रै हुने होइन, न्यायाधीश उनीहरूको हुने, पुलिस उनीहरूको हुने होइन, मन्त्रीमण्डलमा उनीहरू मात्रै बढी बहुसङ्ख्यक हुने, त्यसपछि होइन पछि सांसद रापसहरू भए होइन, राष्ट्रिय पञ्चायत सदस्य भए त्यो पनि त्यस्तै हुने, पछि प्रशासनमा सम्पूर्ण चाहिँ प्रशासनिक यन्त्र चाहिँ उनीहरूको बाहुल्यतामा हुने होइन, राज्य यस्तो राजनीति यसको यस्तो भयो। अब संस्कृतिको क्षेत्रमा पनि त्यही हो, संस्कृतिको यसको मूल तत्त्व के हो त होइन, जात व्यवस्थाको मूल तत्त्व के हो त भन्यो भने यसले कुनै पनि मान्छेलाई अर्को मान्छेसँग बराबर देख्दै, एउटै परिवारको परिवारभित्र पनि सबै मान्छे कि त कोही साना हुन्छन् कोही ठुला हुन्छन्, कोही उमेरले तल्लो स्तरको मानिएको हुन्छ, कोही नाताले तल्लो स्तरको मानिएको हुन्छ, कोही लिङ्गले तल्लो स्तरको मानिएको हुन्छ, इत्यादि बराबर कोही पनि हुँदैन होइन, समाजमा कोही पनि बराबर हुँदैन। यसको जात व्यवस्थाको संस्कृतिको मूल पक्ष के हो त भने तपाईँले एउटा मान्छे कुनै रेल स्टेसनमा भेट्नुभयो भन्ने बित्तिकै परिचय हुने बित्तिकै पहिलो प्रश्न नै यही आउँछ कि यो कुन जात होइन, किन भन्दाखेरि मभन्दा ठुलो हो कि मभन्दा सानो हो भनेर बुझ्न खोज्यो होइन, प्रत्येक मान्छेको हृदयमा त्यो कुरा आउँछ। त्यो त्यस्तो किन आउँछ त भने जात व्यवस्थाको संस्कृतिको त्यसको मूल तत्त्व हो त्यो। अर्को त्यसले के गर्छ भने त्यसले रक्त शुद्धताको कुरा गर्छ होइन, आफ्नो जातको रक्त रगत चाहिँ अर्को तल्लो जातको भन्दा मेरो पवित्र हो, म चाहिँ पवित्र रगतको मान्छे हो भनेर सोच्छ त्यसले। त्यस कारणले गर्दाखेरि उसलाई त्यो रक्त पवित्र राख्नु एउटा ठुलो भ्रम सिर्जना गरिएको हुन्छ उसको दिमागमा होइन। अनि सौन्दर्य दृष्टि पनि त्यस्तै हुन्छ प्रत्येक मान्छेको होइन, हाम्रो समाजमा चलेको थियो नि एउटा चाहिँ कुनै ब्राह्मण चाहिँ एकदम जाँड रक्सी खाएर बेपत्ता बिग्रियो भने कस्तो दबाईको कामी जस्तो रहेछ भनेर भनिदिने त्यत्तिकै भयो होइन। अनि कुनै दबाईको कामी अथवा दलितको घरमा चाहिँ अलिकति परम्परागत सौन्दर्य दृष्टि अन्तर्गत अलिकति सुन्दर भनिने खालको बच्चा जन्मियो भने ओहो कस्तो बाहुनी जस्तो बच्चा रहेछ भनेर भन्ने सौन्दर्य मूल्य पनि, सौन्दर्य दृष्टि र सौन्दर्य मूल्य भने संस्कृतिको एउटा मुख्य अङ्ग हो, त्यो पनि जात व्यवस्थाको आधारमा नै निर्माण भएको। हाम्रो रूप रङ हर चिज, किनकि चुच्चो नाक राम्रो देख्ने किन देख्ने, धारिलो नाक राम्रो किन देखेको होइन, चिम्सा आँखाहरू नराम्रो भनेर लामो समयसम्म किन बुझिएको होइन,
यी सबै कुरा के को आधारमा भयो भने एउटा निश्चित हिन्दू उच्च जातको सत्ताले, हिन्दू उच्च जातबाट निर्माण भएको वर्गीय सत्ताले एउटा यस्तो अवधारणा निर्माण गर्यो कि आफ्ना जति सबै सुन्दर, आफ्ना जति सबै पवित्र र अरूका जति सबै कमसेल र अरूका जति सबै अपवित्र भन्ने अवधारणा निर्माण त्यसले यसरी त्यस कारणले बुझ्नु पर्यो के त बुझ्नुपर्ने कुरा चाहिँ के हो त भने हिन्दू यो जात व्यवस्था भनेको जात व्यवस्था भनेको चाहिँ सिङ्गो सिस्टम हो, सांस्कृतिक क्षेत्रको छुवाछुत भेदभाव इत्यादि इत्यादि मात्रै यो होइन, बरु सिङ्गो अर्थतन्त्र सहितको, सिङ्गो राजनीति सहितको र सिङ्गो संस्कृति सहितको यो एउटा प्रणाली हो, होइन प्रणाली हो। त्यस कारणले गर्दाखेरि त्यो प्रणाली अन्तर्गत नै वर्गहरू पनि नेपालमा निर्माण भयो, होइन अहिले पनि तपाईँले हेर्दै जानु भने मासिन्या मतुवालीभित्र रहेकाहरू नै सबभन्दा बढी श्रमिक वर्गमा पर्न गएका छन्। तपाईँ म उदाहरणको निम्ति तामाङको उदाहरण लिउँ, जो जनसङ्ख्याको हिसाबले 5% भन्दा केही बढी छ। तामाङको 80% भन्दा बढी हिस्सा अहिले पनि दलितको विश्वकर्माको जीवन स्तरभन्दा तल छ। हुन त यो 5-6 वर्ष अगाडिको तथ्याङ्क हो, होइन 5-6 वर्ष अगाडिको तथ्याङ्क अहिले अपडेट भइसकेको छैन, तर पनि हामी भन्न सक्छौँ कि दलितभित्रको विश्वकर्माको भन्दा चाहिँ तामाङ भित्रको 80% जनसङ्ख्याको जीवन स्तर चाहिँ तल छ। त्यो किन भयो त होइन, छुवाछुत मात्रै नभएको तामाङलाई जीवन स्तरको मामलामा त निकै नै पेलिएको हो, भनेपछि त्यस्तो किन भयो त भने उसलाई मासिन्या मतवालीभित्र राखेर उसमाथि सांस्कृतिक बन्देजहरू, अब ऊ सेनामा जान नपाउने, ऊ लाउरे बन्न नपाउने, दोस्रो विश्वयुद्ध नभएसम्म त लाउरे बन्न पनि पाएन, दोस्रो युद्धमा विश्वयुद्धमा जल्ल बल्ल बढी विश्वयुद्ध सुरु भएपछि बल्ल बढी सेना चाहिएको हुनाले तामाङलाई पनि लैजाने भनेर भनेको बाहेक उसले त सेनामा पनि जान नपाउने, लाउरे पनि बन्न नपाउने, व्यापार पनि गर्न नपाउने, जमिन पनि आफ्नो हातमा नहुने भएपछि त्यसको हालत के भयो, होइन त्यसको हालत चौपट हुने भइहाल्यो। त्यसको हालत चौपट हुने भने के त भने वर्ग निर्माण भयो नि, वर्ग निर्माण होइन। त्यस कारणले जात व्यवस्था नै नेपाली समाजको वर्ग निर्माणको एउटा मुख्य कुरा थियो, त्यो हुँदै आयो। अब प्रश्न उठ्छ, नेपालमा त राजनीतिक परिवर्तनहरू त 3-4 वटा भइसक्यो, भनेपछि यसमा फेरबदल के आयो त भनेपछि नेपालमा राजनीतिक आन्दोलन सामन्तवादका विरुद्ध, राणा शासन भने पनि सामन्तवाद भने पनि त्यसका विरुद्धको सङ्घर्ष कहिलेबाट सुरु भयो भन्यो भने विक्रम सम्बत 1990 हाराहारीबाट सुरु भयो, 2006 सालबाट कम्युनिस्ट आन्दोलन सुरु भयो। तर दुर्भाग्य के भयो भने त्यो दुइटै धाराले, लोकतान्त्रिक भन्ने धारा वा पुँजीवादी धाराले वा कम्युनिस्ट भन्ने धाराले पनि दुइटै धारा होइन उनीहरूको नियत खराब भएर भन्ने बुझ्न मिल्दैन। पुष्पलालको नियत खराब, टङ्कप्रसादको नियत खराब वा चाहिँ विश्वेश्वरको नियत खराब भनेर अहिले हामीले आकलन गर्न मिल्ने अवस्था छैन, बरु उहाँहरूको चेतना त्यहाँ पुगेन। त्यो भन्नु खोजेको कुरो के हो भने त्यो दुइटै राजनीतिक धाराले नेपाली समाजको निर्माण चाहिँ जात व्यवस्थामा आधारित हो, यहाँको सामन्तवाद युरोपको जस्तो होइन, चाइनाको जस्तो होइन, होइन त्यस रुसको जस्तो पनि होइन, यो चाहिँ जात व्यवस्थामा आधारित वर्गहरू छन् यहाँ, र जात व्यवस्थाले नै यहाँको सामन्तवाद निर्माण गरेको हुनाले नेपालमा सामन्तवादलाई अन्त गर्ने सङ्घर्ष भनेको चाहिँ जात व्यवस्था विरोधी सङ्घर्ष हुनुपर्दछ भनेर जो निष्कर्ष निकाल्न सक्नु पर्दथ्यो, जो आवश्यकता नेपाली समाजको थियो, त्यो चाहिँ त्यो दुइटै राजनीतिक धाराले त्यो निष्कर्ष निकाल्न सकेन। बरु कस्तो निष्कर्ष निकाल्यो भने रुसको जस्तो, चाइनाको जस्तो वा युरोपको जस्तो सामन्तवाद हो, जो पनि सामन्त हुन सक्ने, जो पनि चाहिँ कमारो हुन सक्ने भन्ने खालको भयो, जसको कारणले त्यो ती पार्टीहरू त्यो राजनीतिक आन्दोलन हुर्किँदै जाँदा हुर्किँदै जाँदा हुर्किँदै जाँदा त कस्तो परिस्थिति पैदा भयो त भने राजनीतिक पार्टीहरू स्वयं नै जात व्यवस्थामा आधारित बन्यो। राजनीतिक पार्टी जसले सामन्तवादका विरुद्ध लड्ने भनेको त्यो राजनीतिक पार्टीहरू स्वयं नै जात व्यवस्थामा आधारित गर्न पुग्यो। त्यो भनेको के हो त, होइन त्यो भनेको के हो त भने प्रत्येक पार्टीको, त्यो कम्युनिस्ट होस् वा त्यो काङ्ग्रेस होस् वा प्रजातान्त्रिक होस्, त्यो पार्टीको केन्द्रीय समितिदेखि एकाइ समितिसम्मको बनावट कस्तो हुन पुग्यो त, होइन कस्तो हुन पुग्यो त भने समाज जस्तो छ अथवा विरोधी सत्ता जस्तो छ, जसलाई ढाल्नु पर्ने भनिएको सत्ता जस्तो छ, मोटामोटी त्यस्तै नै बन्न पुग्यो। केन्द्रीय समितिमा बहुसंख्यक नेता निर्णय गर्ने ठाउँमा नेताहरू को आउने भए भन्दाखेरि पुरानो समाजको हर्ता कर्ता समाजबाट मात्रै आउने, तल पीठसम्म त्यही भयो। त्यसै गरी महिलाहरू पनि नआउनु पर्ने, समाजमा पनि पितृसत्ताको समस्या थियो, पार्टीमा पनि पितृसत्ताको समस्या भयो। यसरी पार्टीहरू स्वयं नै जात व्यवस्थामा आधारित बन्न पुगे, यो हामी 2050 सालसम्म हेऱ्यो भने त झन् छर्लङ्गै देखिन्छ। सबै पार्टी, कुनै एउटा पार्टी दुइटा पार्टीको कुरा होइन, जात व्यवस्थाको विरुद्ध लड्नुपर्ने छ,
तर राजनीतिक आन्दोलनले के भन्छ त भने त्यो जात व्यवस्थाको कुरा नै गर्दैन, होइन जात व्यवस्थाको कुरा नै गर्दैन, बरु उसले त जात व्यवस्थाबाट सबभन्दा पिनमा परेको सर्वहारा, सबभन्दा पिनमा परेका श्रमिक दलितहरूको त उत्थान गरिदिने कुरा छ। त्यो उत्थान गर्ने विषय थिएन नि, किन उत्थान गर्ने विषय महिलाहरूको उत्थान गर्ने हो त, होइन नि, महिलाहरूलाई त मुक्ति चाहियो हो नि, महिलाहरूको मुक्तिको निम्ति त पुरुष बद्लिनु पर्ने हुन्छ, पितृसत्ता भत्किनु पर्ने हुन्छ, होइन, भनेपछि दलितहरूको मुक्ति गर्ने भन्ने कुरा आयो, त्यो त दलितहरूको उत्थान गर्ने भन्ने अवधारणा आयो भनेपछि मूल त मैले भन्नु खोजेको नेपालको लोकतान्त्रिक वा कम्युनिस्ट राजनीतिले 2050 आसपाससम्म पनि जात व्यवस्था नेपालमा छ, जात व्यवस्था नै मुख्य रूपमा यसले वर्ग उत्पादन गर्ने काम गरिराखेको छ, त्यस कारणले नेपालमा सामन्तवादलाई अन्त गर्ने भने चाहिँ जात व्यवस्थालाई अन्त गर्ने हो, त्यस कारण हाम्रो मुख्य लडाइँको एउटा दिशा चाहिँ जात व्यवस्था विरोधी हुनुपर्छ भनेर जो निष्कर्ष निकाल्नु पर्थ्यो त्यो सम्भव भएर निस्किन निकालिएन, जसको कारणले पार्टीहरू आफै राज्य जात व्यवस्थामा आधारित बन्न पुगे, र पार्टीहरू स्वयं जात व्यवस्थामा आधारित बन्न पुगिसकेपछि त 46 सालपछि त पार्टी सिस्टम सुरु भयो नेपालमा, पार्टी स्वयं जात व्यवस्थामा आधारित छ भने त्यसले नियुक्तिहरू कस्तो गर्छ त, त्यसले न्यायाधीश नियुक्ति कस्तो गर्छ होला, होइन, त्यसले लोकसेवा आयोग नियुक्ति कस्तो गर्छ होला, त्यसले कर्मचारी भर्तीको नीति कस्तो बनाउँछ होला, सो त नै जात व्यवस्थामा आधारित बनाउनु पर्यो, घोषित रूपमा जात व्यवस्था छ कोही पनि नभन्ने, तर लागू गर्ने बेलामा स्वाभाविक रूपमा जात व्यवस्था नै लागू हुने स्थिति बन्यो। म तपाईँलाई रोचक एउटा उदाहरण सुनाउँछु कि नेपालमा तराईमा 44% भूमिहीन दलितहरू छन् र पहाडमा 22% भूमिहीनहरू पूर्ण भूमि पूर्ण रूपमा भूमिहीन छन् पहाडमा, भनेपछि नेपालको सुकुम्बासी वा भूमिहीनको समस्या भनेर सबभन्दा ठुलो समस्या दलितहरूको, यो त प्रश्नै छ दुनियाँलाई सबैलाई थाहा छ, नेपालमा पटक पटक सुकुम्बासी आयोग बन्यो, पटक पटक सुकुम्बासी आयोग बन्यो, तर सुकुम्बासी आयोगले बने बाँडेका जमिनहरू कसलाई बाँडे त भनेर लिस्ट हेऱ्यो भने सबभन्दा कम चाहिँ दलितहरूलाई बाँडेछ त्यसले, त्यस्तो किन भयो, त्यस्तो किन भयो त भने सुकुम्बासी समस्या आयोग स्वयं नै जात व्यवस्थाको आधारमा निर्माण होइन जातीय स्थान निर्माण गर्नु, उसले के बुझ्यो त भने सबै मान्छे बराबर छन्, सबै मान्छे सबै समुदाय उस्तै छ, त्यस कारण जो सुकुम्बासी छ त्यसलाई दे हुन्छ भन्ने बित्तिकै स्वाभाविक रूपमा जो परम्परादेखि नै पछाडि परेको थियो, परम्परादेखि नै पिँधमा थियो, त्यो सबभन्दा सुकुम्बासीको समस्या समाधान आएको जग्गा वितरण पनि सबभन्दा पिँधमा पर्न पुग्यो। यसरी 50 वर्षसम्म यस्तो दुर्भाग्य भयो, जब त्यसपछि माओवादी जनयुद्ध उठ्यो, माओवादी जनयुद्धले चाहिँ नेपाली समाज जात व्यवस्थामा आधारित छ यसलाई बदल्नु भनेको जात व्यवस्थालाई अन्त्य गर्ने हो भन्ने रणनीति सम्पूर्ण रूपमा व्याख्या गरेर विश्लेषण गरेर निष्कर्ष निकालेर चाहिँ होइन, तर त्यसले के चाहिँ गर्यो त भने नेपालका उत्पीडितहरूको त्यसले मागहरूलाई उठायो, दलितको, महिलाको, मुस्लिमको, मधेसीको, जनजातिको, सुदूरपश्चिमको इत्यादि इत्यादि नेपालका सम्पूर्ण उत्पीडित जाति क्षेत्र र वर्गको मुद्दालाई त्यसले राजनैतिक रूपमा उठायो, जसको कारणले आन्दोलन ठुलो उतार चढाव पनि भयो, विकास पनि भयो, मान्छेहरू उहारवरी आउन थाले, हिजो भाँडा मात्रै माझेर बस्ने महिलाहरू बन्दुक बोकेर आउन थाले, सामन्तलाई कार्वाही गर्न थाले, दलितहरू पनि स्वाभाविक रूपमा चाहिँ होइन अगाडि आएर उनीहरूले जनसरकार प्रमुख बन्ने, जनसरकार उपप्रमुख बन्ने इत्यादि इत्यादि हुँदै गएर पार्टीमा पनि उनीहरूको हैसियत अलिकति बढ्न थाल्यो। तर भइदियो के त भने त्यसले नेपाली समाजको जात व्यवस्थालाई केही न केही त्यसले चर्मराइदिएको थियो, केही न केही त्यसले हल्लाइदिएको थियो, केही न केही त्यसले भताभुङ्ग पार्न खोजिरहेको थियो र मानिसहरूको चेतनामा पनि प्रभाव परिरहेको थियो, यो त के भइरहेछ त, यो त पुरानो कुरा त होइन रहेछ, नयाँ कुरा त अलिक फरकै रहेछ, यी उत्पीडित सधैँभरि पछाडि पार्नुपर्छ भने त यिनीहरू पनि अगाडि आउन सक्दो रहेछ, समाज त बदलिन सक्दो रहेछ भन्ने एउटा भाव पुरानो जक्डेर बसेको समाजले त्यो मानसिकताबाट गुज्रिँदै थियो। मैले भने कि जात व्यवस्थाको समाज भत्किनु त होइन तर चर्म लगाउन थालेको थियो, त्यो हल्लिन थालेको थियो। पहिलो संविधान सभाको चित्रलाई हेऱ्यो भने पनि त्यो प्रश्न देखिन्छ कि पहिलो संविधान सभामा जुन खालको उपस्थिति थियो उत्पीडितहरूको त्यसबाट पनि देखिन्छ कि नेपाली समाजको तलको जात व्यवस्थाको जग चाहिँ केही न केही हल्लिन सुरु गरेको छ भन्ने कुरा देख्न सकिन्छ। तर पहिलो संविधान सभा विघटन किन भयो त भने उत्पीडितहरूको मागहरू, उत्पीडितहरूका चाहिँ थुप्रै राजनीतिक अधिकारहरू प्राप्त हुने के दुर्भाग्य भयो त भनेको दोस्रो संविधान सभा दुईटा कुरा भयो, एउटा माओवादी नेतृत्वको मुख्य हिस्सा सैद्धान्तिक रूपमा कता जाने भन्ने कुरामा दिशाहीन भयो, होइन, अर्कोतिर चाहिँ सांस्कृतिक रूपमा चाहिँ माओवादी आन्दोलनको मुख्य नेतृत्वको मण्डली हिस्सा चाहिँ सांस्कृतिकमा यति तीव्र रूपमा पतनको दिशामा गयो, स्खलनको दिशामा गयो कि त्यो चाहिँ हिजोको एमाले र काङ्ग्रेसभन्दा खासै फरक नहुने ठाउँ, किनकि एमाले र काङ्ग्रेससँग त कुनै राजनीतिक परिवर्तनको एजेन्डा त थिएन, होइन, उनीहरू त बाध्य भएर संविधान सभामा आइपुगेको हो,
भनिसकेपछि एमाले र काङ्ग्रेससँग एजेन्डा नै थिएन, सांस्कृतिक रूपान्तरण वा जात व्यवस्था सम्बन्धी वा उत्पीडितहरूको मुद्दा नै थिएन, मुद्दा बोकेर आएको माओवादी आन्दोलनको ठुलो नेतृत्वको हिस्सा पनि उनीहरू जस्तैमा पतन भइदिइसकेपछि परिणाम के भयो त भन्दाखेरि दोस्रो संविधान सभाबाट बनेको संविधान चाहिँ आधारभूत रूपमा उत्पीडितहरूको पक्षमा बन्न सकेन। उत्पीडितहरूको पक्षमा बन्न सकेन भन्नुको मतलब हो नेपाली समाजको संरचना त्यसले अब भत्काउन सुरु गर्ने कुरै भएन, बरु अलिअलि हल्लिन खोजेको संरचना फेरि पुरानै ठाउँ फर्किने स्थिति भयो, मान्छेहरूको मानसिकता पनि पुरानै ठाउँ फर्किने स्थिति भयो। हिजो चाहिँ अगाडि आएका युद्धमा अगाडि आएका आन्दोलनमा अगाडि आएका उत्पीडित समुदायका मान्छेहरू अपमानित हुने श्रृङ्खला सुरु भयो, अन्तर्जात विवाहहरू गताभङ्ग हुने स्थिति सुरु भयो, पार्टीभित्र नै दलितहरू महिलाहरूले कुटाई खाँदा अपमानित हुँदा पनि कारवाही नहुने स्थिति सिर्जना हुन थाल्यो, र चाहिँ हुँदाहुँदा चाहिँ त्यो सम्पूर्ण राज्य नै अहिले जाँदा त सम्पूर्ण राज्य नै यस्तो हुन थाल्यो, यस्तो भयो कि पुरानै जात व्यवस्थामा आधारित छलक त्यही प्रभाव आधारभूत संरचना त्यस्तै बनेर पुग्यो अहिले, होइन? त्यसैको परिणाम हो कि अहिले विभिन्न घटनाहरू अस्ति मात्रै धनुषामा पुलिस थानाभित्र एकजना दलितलाई हत्या गरिदियो, होइन, मुद्दा दर्ता गर्न अहिलेसम्म मानिराखेका छैन, होइन, रुकुमा अस्ति मात्र त्यत्रो नरसंहार भयो, सरकारले के गर्छ थाहा पत्तो केही छैन, गृहमन्त्री अमेरिकामा पनि यस्तो हुन्छ यहाँ पनि यस्तो हुन्छ भनेर हावा खाली कुरा गरिराखेका छन् भनिसकेपछि यस्तो किन भइरहेको छ त भने हिजोदेखि चल्दै आएको जात व्यवस्थामा आधारित संरचना चाहिँ भताभुङ्ग भएन, बरु त्यो सुदृढ रूपमा अझ व्यवस्थित रूपमा केही फेरबदल केही सुधार भएका छैनन् भन्ने होइन भाषा, केही सुधार त समयक्रममा जहाँ पनि हुन्छ त्यो अर्कै कुरा हो, तर आधारभूत मुख्य खम्बाहरू चाहिँ ढल्यो त, त्यो चाहिँ अलिकति तलमाथि भयो त, 19-20 भयो त त्यो भएको। धेरै मान्छेलाई लाग्छ कि त्यस्तो हो र यत्रो समय बितिसक्दा त धेरै परिवर्तन आउँछ नि त भन्ने लाग्छ, तर हामीले हेर्नुपर्छ कहाँ, यो तिनटै संरचनामा हेर्नुपर्छ, तिनटै संरचनामा। पहिलो कुरा आर्थिक क्षेत्रमा हेर्नु पर्यो, आर्थिक क्षेत्रमा हेरिसकेपछि अहिले पनि आर्थिक सूचकाङ्कहरू हेरौँ र अब जस्तो कि नेपालमा ब्याङ्कहरू हेरौँ, ब्याङ्कका सञ्चालक समितिमा को को छन्, होइन, ब्याङ्क बनाउनु भने त सञ्चालक समितिले हो, उनका पैसा आउने हो त्यहाँ त, ब्याङ्कको सञ्चालक समिति को छ, ब्याङ्कका चाहिँ म्यानेजरहरू को छन्, सिइओहरू को छन्, उद्योग वाणिज्य सङ्घको केन्द्रीय समितिको बनावट कस्तो छ, चेम्बर अफ कमर्सको केन्द्रीय समितिको बनावट कस्तो छ, होइन, हुँदाहुँदा त अब एनआरएनको पनि केन्द्रीय समितिको बनावट कस्तो छ भनेर हेरेको छ, होइन, सबै ठाउँमा हेर्दाखेरि के पञ्चायतको मन्त्रीमण्डल भन्दा केही फरक देखिन्छ त, देखिँदैन, अनि त्यहाँ व्यक्तिको दोष छैन, त्यहाँ बसे त्यहाँ आइपुगेको व्यक्तिको दोष होइन, त्यो संरचनाले उसलाई त्यहाँ ल्याइपुरा, संरचनाले बहुसङ्ख्यकलाई आउन दिएन, संरचनाले त्यहाँ ल्याइपुरा, होइन, भनिसकेपछि आर्थिक क्षेत्रमा त्यस्तो छ। अब तपाईँले राजनीतिक क्षेत्रमा हेर्नु हो भने सबै पार्टीलाई हेरेको हुन्छ, होइन, सबै पार्टीलाई हेरे हुन्छ, अब अहिलेको सत्ताधारी नेकपा केन्द्रीय समिति हेरेको हुन्छ, होइन, केन्द्रीय समितिको सबभन्दा माथिल्लो एउटा बढी छ 8-9 जनाको, त्यहाँ पुरुष मात्रै छन् र अधिकांश एउटा समुदायबाट आएको मान्छे मात्रै छन्, झुक्किएर 1-1 जना मान्छे त्यहाँ छिरेका, होइन, झुक्किएर छिरेको को छ भने एकमात्र मान्छे छ त्यो हो रामबहादुर थापा बादल, रामबहादुर थापा बादल बाहेक अरू सबै नै हिजोका तागदारी खलकभित्रबाट आएको हो, नारायणकाजी श्रेष्ठ पनि नेवारभित्रको तागदारी खलकबाट विकसित भएर आएको पछि यस्तो किन भयो, होइन, अब त्यसपछि स्थायी समिति आउँछ त्यहाँ पनि त्यस्तै बनाउँछ, होइन, तल जान त्यहाँ हुँदाहुँदा त्यो गाउँ कमिटीमा त्यस्तो हुन्छ, पार्टी नै त्यस्तो हुन्छ, अनि त्यो पार्टीले नियुक्त गर्ने मान्छे कस्तो हुन्छ, त्यसले नियुक्त गर्ने न्यायाधीश कस्तो हुन्छ, त्यसले नियुक्त गर्ने लोकसेवा कस्तो हुन्छ, होइन, भनेपछि स्वाभाविक रूपमा राजनीति पनि कस्तो बने त भने अहिले पनि जात व्यवस्था जबरजस्त रूपमा जक्रेको रूपमा बनेको छ र त्यसैको आधारमा वर्ग निर्माण, त्यसकै आधारमा वर्ग निर्माण, होइन, त्यसकै आधारमा तपाईँले विदेशमा काम गर्न जाने मान्छेहरू हेर्नुभयो भने पनि तपाईँले सजिलै भेट्नुहुन्छ, होइन, सबभन्दा हिजोदेखि खाइपाइ आएको समुदायबाट विकसित भएका मान्छेहरू सबभन्दा पहिले कहाँ ताक्छ भने कि त अस्ट्रेलिया ताक्छ कि अमेरिका ताक्छ कि युरोप ताक्छ, होइन, अनि अलिकति तल परेको मान्छेले कहाँ ताक्छ भन्दाखेरि अब इपिएस गर्न पाए हुन्थ्यो, कोरिया जान पाए हुन्थ्यो, जापान जान पाए हुन्थ्यो, लडेर केही गरेर भन्ने सोच्छ, भएन भने ऊ अनि अलिक कमजोर मुलुकमा जान्छ, कम आम्दानी हुने ठाउँ, होइन, त्यसपछि अनि बाँकी रहेको श्रमिक कहाँ जान्छ, कतार मलेसिया चाहिँ ओमान जान तम्सिन्छ, अनि त्यहाँ जान पनि अझै गडबड भएको मान्छे अनि बिहार युपी र मुम्बई र दिल्लीमा चाहिँ चौकीदार बन्न जान्छ, भने त्यो को जान्छ, त्यो सबै हेऱ्यो भने त्यहाँ पनि तहगत जातीय संरचनाको आधारमा नै आर्थिक पहुँच भइरहेको कुरा प्रष्ट देख्न सकिन्छ। यस कारणले गर्दाखेरि यसले नेपाली समाजलाई चाहिँ के गरे त भन्यो भने यो जात व्यवस्थामा आधारित संरचना, यसले निर्माण गरेको वर्ग, यसले निर्माण गरेको संस्कृति, यसले निर्माण गरेको समग्र
संयन्त्र संरचनाले के गर्यो त भन्दाखेरि वास्तवमा नेपाली सिँगै समाजलाई अगाडि बढ्न दिएन होइन। धेरै मान्छेलाई परेको छ कि जात व्यवस्था छुवाछुत इत्यादिले गर्दाखेरि चाहिँ दलितहरूको मात्रै उन्नति भएन भन्ने परेको छ, कुरा त्यस्तो छैन। दलितहरू सबभन्दा पीडमा परेको हुनाले दलितहरू सबभन्दा बढी भिक्टिम भए, सबभन्दा बढी पिसिनु पर्यो, सबभन्दा बढी सबै अधिकारबाट चाहिँ वञ्चित हुनु पर्यो, त्यो कुरा त सधैँ छ। तर जो गैर दलित छ उसको पनि जीवन अगाडि बढ्न चाहिँ यो जात व्यवस्थाले रोकिरहेको छ होइन। किनकि दक्षिण एसियामा चाहिँ सबभन्दा संसारमै हेर्नुहोस् त, संसारमै हेऱ्यो भने जहाँ जात व्यवस्था भएको समाज छ त्यो सबभन्दा पुछारमा छ होइन। हिन्दुस्तानको समाज र नेपालको समाज चाहिँ सबभन्दा पुछारमा छ, वैज्ञानिकहरू सबभन्दा कम जात व्यवस्था भएको समाजमा छ होइन, सबभन्दा पुछारमा वैज्ञानिकहरू, अर्थशास्त्रीहरू होइन, अथवा चाहिँ सबै सबै क्षेत्रमा। भनिसकेपछि यस्तो किन भयो त भन्दाखेरि जात व्यवस्थाले कसैलाई पनि कसैसँग बराबर हुनै दिएन, कसैसँग बराबर हुनै दिएन। अब बराबर नै छैन भने सँगै बसेर कसरी काम गर्छ, कसरी प्रगति गर्छ, कसरी एकताबद्ध भएर जान्छ, जान सक्दैन। यसरी हेर्दाखेरि तपाईँहरूले राखेको शीर्षकको वरपर म मोटामोटी पुगेँ जस्तो लाग्छ। त्यो के त भन्दाखेरि नेपाली समाजको जातीय र वर्गीय उत्पीडनको समस्या के हो त भन्यो भने यो एकैचोटि जातीय समस्या, जातीय उत्पीडन पनि हो, यो एकैचोटि वर्गीय उत्पीडन पनि एकैचोटि होइन। तर मैले फेरि पनि भ्रम साफ गर्नको निम्ति म फेरि दोहोऱ्याउन चाहन्छु कि यसको मतलब के होइन त भने हिन्दू उच्च जात, कथित हिन्दू उच्च जातबाट आएका सबै मान्छे चाहिँ उत्पीडक हुन् भन्ने कुरा सत्य होइन। हिन्दू उच्च जातबाट आएका सबै नै सामन्त हुन्, सबै नै चाहिँ पुँजीपति भए भन्ने कुरा पनि सत्य होइन, त्यो भनेकै होइन। भनेको चाहिँ के हो त भने हिन्दू उच्च जातबाट मात्रै मुख्य पुँजीपतिको हिस्सा बन्ने प्रचलन चल्यो, त्यस्तो व्यवस्था भयो हो। हिन्दू उच्च जातबाट मात्रै राजनीतिमा पनि सबभन्दा वर्चस्वशाली मान्छेहरू त्यहाँबाट मात्रै बहुसङ्ख्यक आउने स्थिति बन्यो होइन। हिन्दू उच्च जातभित्रबाट मात्रै संस्कृतिमा पनि उनीहरूको मात्रै सबभन्दा बढी बोलवाला हुने स्थिति बन्यो। अरूको चाहिँ सिँगै खलक मतीबाट अपवादमा मात्रै आउन नसक्ने तर त्यसबाट चाहिँ शासकहरूको मूल हिस्सा नै बन्ने स्थिति बन्यो भन्न खोजिएको हो। र यो नै नेपाली समाजको विशिष्टता हो होइन। तपाईँ युरोपमा, अमेरिकामा इत्यादि इत्यादि ठाउँमा गयो भने यस्तो खालको तहगत संरचना भेट्न सकिँदैन, यस्तो व्यवस्था भयो भने त्यहाँ अर्कै खालका समस्याहरू छन्, त्यहाँ अर्कै खालको उत्पीडनका समस्याहरू छन्। तर यहाँ चाहिँ जात व्यवस्थामा आधारित उत्पीडन नै यसको मुख्य हो, यसको मतलब अरू उत्पीडन छैन भनेर होइन। जस्तो क्षेत्रीय उत्पीडन थियो नेपालमा होइन, तराईमाथिको उत्पीडन, कर्णालीमाथिको उत्पीडन, सुदूरपश्चिममाथिको उत्पीडन, त्यो क्षेत्रीय उत्पीडनमा आधारित उत्पीडनहरू थिए छन् केही मात्रामा, केही घट्दै पनि छन्। क्षेत्रीय उत्पीडन थियो होइन, त्यसपछि अब लिङ्गमा आधारित वा त पितृसत्ताको उत्पीडन त सबभन्दा चर्को नेपालमा छँदै नै छ होइन। धार्मिक रूपमा पनि दमन थियो होइन, त्यो पनि केही मात्रामा छँदै नै छ। अरू यावत उत्पीडनहरूले पनि नेपालमा केही न केही काम गरिरहेकै छन्। तर मुख्य चाहिँ के हो त भन्यो भने जात व्यवस्थाको निर्माण नै मुख्य कुरा हो होइन, जात व्यवस्थाले गरेको कुरा नै मुख्य कुरा हो। त्यसकारणले गल्ती कहाँ हो त नेपाली समाजको रूपान्तरण हुन नसकेकोमा भन्दाखेरि चाहिँ हिजोको सामन्तवादका विरुद्ध लड्दै आएको भनेको लोकतान्त्रिक आन्दोलन वा कम्युनिस्ट आन्दोलनले हो। तर त्यो दुइटै आन्दोलनले नेपाली समाजको बनावट नै जात व्यवस्थामा आधारित छ भन्ने कुरालाई स्वीकार नै नगरेपछि, त्यो विश्लेषण नै नगरेपछि, त्यो संश्लेषण नै नगरेपछि त्यसले त्यसको विरुद्ध लड्ने कार्यक्रम कसरी बनाउँथ्यो र बनाउँदै बनाएर होइन, त्यसको विरुद्ध लड्ने कार्यक्रम नै बनेन, काहीँ पनि बनेन होइन। नबनिसकेपछि त त्यो जात व्यवस्था त जस्ताको तस्तै रहने कुरा भयो होइन। जतिवटा राजनीतिक परिवर्तन भए पनि त्यो जात व्यवस्था त निरन्तर आयो। त्यो आउने क्रममा अब के भयो त भन्दाखेरि आज के हुन पुग्यो त भने हिजो हामी धेरै मान्छेले भन्थ्यौँ कि जात व्यवस्था वा यो भेदभावहरू, जातीय भेदभावहरू भनेको चाहिँ सामन्ती समाजका, सामन्तवादी समाजका अवशेषहरू हुन् वा सामन्तवादी समाजका कुराहरू हुन् भनेर जो हामी भन्ने गर्थ्यौँ त्यति बेला त्यो भनाइ ठिकै नै थियो। तर आज सामन्तवाद राजनीतिक रूपमा र सामन्तवाद चाहिँ आर्थिक प्रणालीमा छैन, किनकि नगद नै मुख्य भएर गयो, अब जमिन मुख्य छैन होइन। राजनीतिक प्रणाली पनि चुनिएका मान्छेहरूले शासन गर्ने प्रणाली आएको छ, अब आफ्नो निश्चित खलकको आधारमा राजा हुने भन्ने सम्भावना छैन। तर यो पुँजीवादी व्यवस्थाले के गरिदियो त भने जात व्यवस्थाको विरुद्ध यसले लड्न चाहे, बरु यसले त हिजोको सामन्तवादमा जन्मिएको जात व्यवस्थालाई पुँजीवादमा पनि खास्टो जसरी ओढ्न पुग्यो, सहवरण गर्न पुग्यो होइन। भारत दक्षिण एसियाको इतिहासमा हेऱ्यो भने भारतमा चाहिँ जात व्यवस्था छ, भारतमा अहिलेको संविधान बनेको पनि 70 वर्ष भयो, भनेको त पुँजीवाद आएको 70 वर्ष भयो त्यहाँ
होइन अब बेलायती बेलायतको इस्ट इन्डिया कम्पनी पनि आएकोलाई पुँजीवाद मान्दा त अब 200-300 वर्ष नै भइहाल्यो। त्यसलाई नमानेर भारतीयहरू स्वराज गर्न थालेको अहिलेको संविधान अनुसार चाहिँ पुँजीवादी व्यवस्था चलाउन थालेको पनि 70 वर्षमा 70 वर्षमा त्यसले जात व्यवस्था विरुद्ध जाने त कता हो कता हो। बरु अहिले पनि चुनाव समय त्यहाँ नेताहरू चाहिँ जातको आधारमा लड्ने व्यवस्था कायम छ। भनिसकेपछि यसको निष्कर्ष के हो त भने अब जात व्यवस्था सामन्तवादी कुरा मात्रै रहेन, सामन्तवादी कुरा मात्रै रहेन, बरु सामन्तवादमा जन्मिएको त हो तर आजको पुँजीवादले त्यसलाई सहवरण गर्यो। त्यस कारणले अहिलेको जात व्यवस्था भनेको पुँजीवादी पनि, किनकि आजको पुँजीपति वर्ग चाहिँ जात व्यवस्थालाई जोगाउन चाहन्छ र त्यसको आधारमा आफ्नो उत्पीडनलाई पनि कायम गर्न चाहन्छ। किनकि 70 वर्षको भारतको इतिहास र नेपालको पनि 46 सालपछिको इतिहास हेर्ने हो भने त हामी त प्रष्टै हुन सक्छौँ कि पुँजीवाद पनि जात व्यवस्था विरोधी हुँदो रहेनछ। यसले जात व्यवस्थाबाट जन्मिने केही घटनाहरूको विरुद्ध कानुन सानुन बनाउने काम कि झिना मसिना काम चाहिँ गर्दो रहेछ, तर मूलभूत रूपमा जात व्यवस्थाको अन्त्य चाहिँ पुँजीवादले गर्दो रहेनछ। त्यस कारणले जात व्यवस्थामा आधारित समाज सामन्तवादी मात्रै हो भन्ने हाम्रो हिजोको जो धारणा थियो त्यो गलत साबित भयो। बरु सामन्तवादमा जन्मिएको हो तर अहिलेको पुँजीवादी व्यवस्थाले पनि त्यसलाई सहवरण गर्यो, आफूले ओढ्यो त्यसलाई, त्यसलाई उपयोग गर्न चाह्यो त्यसले। त्यस कारणले गर्दाखेरि जात व्यवस्था पुँजीवादी पनि भयो होइन। अब यसरी नेपाली समाज र हिन्दुस्तानको समाजमा हिजोदेखिको जात व्यवस्थामा आधारित वर्गहरू पनि त्यही आधारमा चलिरहेका छन्। आधारभूत रूपमा त्यसमा सामान्य केही फेरबदल आएन भन्ने कुरा छैन। कोही दलित युरोप जाला, संयोगले कहीँ पुग्ला, त्यहाँबाट केही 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 पैसा कमाएर ल्याउला, ऊ अलिकति सम्पत्तिमा अगाडि जाउला, वर्ग रूपमा अलिकति अगाडि बढ्ला, त्यो अपवादका घटनाहरू घटिरहेका छन्, केही सहायक घटनाहरू घटिरहेका छन्, त्यो अर्कै कुरा हो। तर मूलभूत हिजोदेखिको वर्ग निर्माणको जो जातमा आधारित प्रक्रिया छ, जातीय उत्पीडनमा आधारित प्रक्रिया छ, त्यो चाहिँ टस्मस छैन, बरु त्यसैमा आधारित भएर नै मुख्य प्रक्रिया अगाडि बढिरहेको छ। अब त्यस कारणले यसको समाधान के हो त भनेर कसैले प्रश्न गर्यो भने मेरो उत्तर चाहिँ के हो त भने अबको राजनीति, अबको सांस्कृतिक जागरण, अबको सामाजिक मुद्दा, त्यो वर्ग वर्ग सङ्घर्षको कुरा होस् वा त्यो कुनै पनि सङ्घर्षको कुरा होस् कि जात व्यवस्था छ त्यसले नेपाली समाजको मूलभूत निर्देशन अहिले पनि गरिराखेको छ, त्यो राजनीतिमा पनि छ, अर्थतन्त्रमा पनि छ, त्यो संस्कृतिमा पनि मूलभूत रूपमा त्यही छ भनेर पहिलो कुरा स्वीकार्नु पर्यो। हिजोदेखि चलिआएका पार्टीहरूले पनि त्यो कुरालाई स्वीकार्नु पर्यो आत्मालोचना सहित, र अब बन्न खोजिरहेका पार्टीहरूले पनि त्यसलाई आधारभूत रूपमा त्यो कुरालाई स्वीकार गर्न सक्नु होइन। त्यो स्वीकार गर्ने हो भने अनि बल्ल के हुन्छ त भने वर्ग सङ्घर्ष गर्दाखेरि पनि जात व्यवस्थालाई ध्यानमा राख्ने कुरा हुन्छ होइन, र जात व्यवस्थालाई अन्त नगरेसम्म चाहिँ नेपाली समाजको लोकतान्त्रिकरण वास्तवमा हुँदैन भन्ने कुरा निष्कर्षमा आउँछ र अनि राजनीतिक आन्दोलनको, प्रशासनिक सुधारको वा कुनै पनि सांस्कृतिक अभियानको चाहिँ मुख्य तारो चाहिँ जात व्यवस्था आधार जात व्यवस्थालाई उन्मूलन गर्नेतिर जान्छ होइन। त्यस कारणले गर्दाखेरि अबको आवश्यकता के हो त एउटा क्लब मात्रै गठन गर्दाखेरि पनि, एउटा समिति मात्रै गठन गर्दाखेरि पनि, एउटा चाहिँ पार्टी गठन गर्दाखेरि, प्रशासन बनाउँदाखेरि वा चाहिँ कुनै वन वन समिति बनाउँदाखेरि वा कुनै पनि ठाउँमा चाहिँ जात व्यवस्थालाई ध्वस्त कसरी गर्ने, त्यसको संरचनालाई ध्वस्त कसरी गर्ने, त्यसलाई सम्पूर्ण जनताको समावेशी संरचना कसरी बनाउने भन्ने कुराबाट सुरु नगर्ने हो भने चाहिँ यो अन्त्यको दिशामा जाँदैन होइन। हामीले बुझ्यौँ नि शिक्षितहरू त नेपालमा कति लाख जन्मिसके नि त होइन, युनिभर्सिटी खोलेको यत्रो समय भयो होइन, अब युनिभर्सिटी अब 5-7 वटा भइसके होइन, त्रिभुवन युनिभर्सिटी खोलेको यत्रो समय भयो, तर त्यही युनिभर्सिटीबाट जन्मिएको प्रोफेसर, त्यही युनिभर्सिटीबाट जन्मिएको शिक्षक चाहिँ जातमा आधारित कुरा गरिराखेका छ होइन। हेडमास्टरले जातपात गरिराखेका छ, हेडमास्टरले बोक्सीलाई चाहिँ भनेर दिशा खुवाइराखेका छ, हेडमास्टरले चाहिँ जातका आधारमा हत्या गर्न नेतृत्व गरिराखेका छ भनेपछि यो भएको के हो त भनेदेखि शिक्षा नै हाम्रो यस्तो डिजाइन भयो कि राजनीति जस्तै शिक्षा पनि यस्तो डिजाइन भयो कि त्यो पनि जात व्यवस्थामा आधारित कसरी भयो त भने तपाईँले अलिकति गहिरिनु भयो भने सजिलै बुझ्नुहुन्छ कि समाजले के सिकाउँछ जात व्यवस्था सिकाउँछ, घरले के सिकाउँछ जात व्यवस्था सिकाउँछ, तर स्कुलमा गएपछि त्यसको बारेमा केही पनि पढाइ भएन होइन, बरु त्यसको पक्षमा पढाइ हुन्छ जस्तो कि कक्षा एकबाटै सुरु हुन्छ छेत्री छे भन्ने अक्षर सुरु हुन्छ होइन, छेत्री छे भनेको त जात व्यवस्था हो, छेत्री छेबाट सुरु हुन्छ त्यहाँ त एक क्लासदेखि क्याम्पस जाँदासम्म घरबाट र समाजबाट सिकेर आएको जात व्यवस्थाको विरुद्ध कुनै अध्यायको पाठ पढाइन्छ त स्कुल क्याम्पसमा पढाइदिएन पढाइँदैन भने मतलब के त भने त्यसलाई जारी राख्ने भने होइन, घरबाट र समाजबाट सिकेर आएको त जारी राख्ने भने हो, बढीमा त्यस्तो गर्नुहुन्न त्यस्तो गर्नुहुन्न भन्ने मात्रै हो, तर आधारभूत रूपमा त्यसलाई जारी गर्ने भने अहिलेसम्म पनि युनिभर्सिटीको इतिहासमा, अहिलेसम्म आधा शताब्दीभन्दा लामो इतिहासमा
कुनै पनि कक्षामा कुनै एउटा पाठ पनि जात व्यवस्थाको विरुद्ध राखिएन होइन। अहिले भर्खर केही 4-5 वर्ष अगाडि 15-16 नम्बरको क्वेसन बनाएर त्यो पनि सोसियोलोजी पढ्ने मास्टर्सको सेकेन्ड इयरका विद्यार्थीहरूलाई पढाउने भनेर एउटा कोर्स राखिएको छ। त्यो पढाउनु पनि त प्राविमा हो नि, प्राविबाट सुरु गर्नुपर्ने हो नि मान्छेको चेतना बदल्नलाई त, तर त्यस्तो छैन। त्यस कारणले हाम्रो शिक्षा पनि जातमा आधारित भयो, जात व्यवस्थामा आधारित भयो, राजनीति पनि जात व्यवस्थामा आधारित भयो र अहिलेसम्म कायम त्यही नै हो। त्यस कारणले गर्दाखेरि त्यस्तो खराब शिक्षाले जन्माएका मान्छेहरू डिग्रीमा त उनीहरू शिक्षित भए तर चेतनामा चाहिँ उनीहरू पुरानै भए होइन। यो कुरा हामी छर्लङ्गै देख्न सक्छौँ। त्यस कारणले अब अन्तिममा म यसलाई बिट मार्नेतिर जान्छु कि नेपाली समाजको लोकतान्त्रिक रूपान्तरण, नेपाली समाजको समाजवादी रूपान्तरणमा जाने हो भने अबको राजनीतिक आन्दोलनले जात व्यवस्थामा भएको नेपाली समाजलाई जस्ताको तस्तै स्वीकार गर्नु र त्यसलाई ध्वंस गर्नका निम्ति आफ्नो रणनीति तय गर्नु सबभन्दा मुख्य कुरा हो। वर्ग सङ्घर्ष भने पनि वा जनसङ्घर्ष भने पनि वा जे भने पनि त्यो जात व्यवस्थालाई व्यवस्था गरेर हुनेवाला छैन। शिक्षाको कार्यक्रम भने पनि, पाठ्यक्रम भने, सांस्कृतिक जागरण भने पनि, सामाजिक उन्नयनको कुरा भने पनि, त्यो जात व्यवस्थालाई भत्काउने दिशातिर निर्देशित नभएसम्म नेपाली समाज समतामा आधारित समाज बन्नेवाला छैन। त्यो दिशा नै अबको हुनुपर्छ भन्ने मलाई लाग्छ। मैले एक चरण आफ्नो कुरा सकेँ, अब केही प्रश्नहरू छन् भने गरौँ। हजुर धन्यवाद आउँदै सर। यहाँले चाहिँ कसरी चाहिँ जात व्यवस्था र वर्गीय समाज चाहिँ कसरी अन्तर्गुलित छ र एकको समस्या हल गरेर अर्को समस्या चाहिँ हल हुँदैन, यसलाई एउटा प्याकेजकै रूपमा चाहिँ अथवा चाहिँ यिनीहरू अन्तर सम्बन्धित छन् र यिनीहरूलाई चाहिँ संयुक्त रूपमै यसलाई चाहिँ हल गर्नुपर्छ भन्नुभयो। अनि अर्को कुरा चाहिँ यसका चाहिँ यो जातीय जुन किसिमको उत्पीडन छ त्यो उत्पीडनलाई हटाउनको निम्ति एउटा त शिक्षामा अथवा पाठ्यक्रममा राख्ने भनेर भन्नुभयो र अन्य किसिमका सामाजिक जागरणहरू पनि भन्नुभयो। यसमा उच्च कथित उच्च जाति भनेका प्रगतिशील मानिसहरूको भूमिका कस्तो रहन्छ, म चाहिँ यो चाहिँ थोरै मेरो मात्रै कुरा भयो र यहाँनिर अब डेनमार्कबाट गौतम तपाईँले चाहिँ प्लिज अनम्युट गरेर आफ्नो क्वेसन सोध्ने होला अनि त्यसको लगत्तै अमृत परिवारले पनि आफ्नो प्रश्नलाई चाहिँ रेडी गराएर राख्ने होला। उदय सर सुनिराख्नु भएको छ? हजुर धन्यवाद तपाईँहरूलाई, विशेष गरेर आजको यस महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले हामीलाई पनि यो प्लेटफर्म उपलब्ध गराएर हाम्रो अध्येता लेखक र विशेष गरेर मैले त अझै उहाँलाई मार्क्सवादी एउटा चिन्तक र नेताकै रूपमा चाहिँ चिन्छु। व्यक्तिगत रूपमा पनि मेरो धेरै पहिला चाहिँ उहाँसँग परिचय थियो, अहिले लामो समय भयो भेटघाट नभएको, त्यस कारणले उहाँले बिर्सिनु भइसक्यो जस्तो लाग्छ। र जहाँसम्म आजको यस कार्यक्रममा यहाँहरूले हामीलाई चाहिँ यो मञ्च उपलब्ध गराइदिनु भयो र केही प्रश्नहरू राख्ने हो कि केही कुरा भन्ने हो कि अलिकति क्लियर भयो अरे सहजकर्ताहरूसँग सोधेको थिएँ मैले। हजुर अलिकति चाहिँ क्वेसन पनि राख्नुहोस् र छोटोमा जिज्ञासा र ठिक छ। यो आजको कार्यक्रम यो जुन कार्यक्रमको नेपाली समाजमा जातीय र वर्गीय समस्याको विषयमा हाम्रो सहजकर्ता दुवै महेश कुमार खाती र महेन्द्र खड्काले हामीलाई यो प्लेटफर्म उपलब्ध गराएर उहाँका विचारहरू सुन्ने र यसमा अन्तर्क्रिया गर्ने जुन अवसर प्रदान गरिदिनु भयो, मैले विशेष गरेर तपाईँहरूले डेनमार्कबाटै यो पहल गरेको हुँदाखेरि प्रवासी नेपाली एकता मञ्च डेनमार्कको तर्फबाट मैले तपाईँहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र उहाँ हाम्रो अब चिन्तक लेखक कमरेड आउती भन्न मनपर्छ मलाई, उहाँलाई पनि विशेष गरेर चाहिँ समय उपलब्ध गराएर हाम्रो थुप्रै साथीहरू यहाँ 100 साथीहरूले सुनिराख्नु भएको छ र यहाँ उहाँले जुन यो अवसर प्रदान गरिदिनु भयो त्यसको लागि चाहिँ हाम्रो तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र राणाकालीन इतिहासदेखि लिएर अहिलेसम्मको नेपालको अब मध्यकालदेखि करिब करिब
अहिलेसम्मको नेपालको चाहिँ दुईवटा सामाजिक संरचनामा जातिवाद र एउटा वर्गीय समस्या भनेका यी अन्तर्निहित दुवै चाहिँ जोडिएका विषयहरू हुन् र यी दुईटै समस्याका रूपमा छन्। यो एकलाई अर्कोसँग चाहिँ छुट्याएर हेरियो भने गल्ती हुन्छ भन्ने तरिकाले चाहिँ उहाँले केही प्रश्नहरू धेरै गहन तरिकाबाट अत्यन्तै महत्त्वपूर्ण चाहिँ विषयहरू उठान गर्नुभएको छ। मैले एउटा प्रश्न चाहिँ राख्न खोजेको विषय चाहिँ के हो भनेदेखि प्रश्नहरू त धेरै छन्, अब थुप्रै साथीहरूका पनि जिज्ञासाहरू होला, मैले मात्रै समय लिदिने कुरो भएन। यो विशेष गरेर चाहिँ दलित जातिहरूको विषयमै यहाँ चाहिँ अलिकति कुरो उठेको हुँदाखेरि मलाई के कुरो राख्न मन लाग्यो भने दलित जातिहरूले त्यसको आरक्षणको लागि पनि चाहिँ फेरि विभिन्न ठाउँहरूमा चाहिँ निवेदनहरू दिने, हामीले आरक्षित हुन पाउनुपर्छ भनेर चाहिँ एक खालको चाहिँ अब यो अभियानै सञ्चालन गर्ने, राज्यसँग माग गर्ने र त्यसपछि हामीलाई दलित भनियो भनेर पनि फेरि गुनासो पनि गर्ने, अनि त्यसपछि दलित उत्थानका लागि बनेका विभिन्न सामाजिक सङ्गठनहरू देशभरिका चाहिँ जुन एउटा सङ्गठित निकायहरू छन्, दलितहरूका नेतृत्वहरू छन्, उनीहरूले नाम पनि फेरि चाहिँ दलित उत्थान समूह, दलित एकीकृत समूह, नेपाल दलित समूह भनेर चाहिँ त्यसको नाम पनि फेरि त्यही दलितबाट राख्ने, दलित भन्दाखेरि पनि फेरि चाहिँ अब त्यसमा फेरि छुट्टै खालको गुनासो पनि गर्ने, अब हामीले के भनेर बोलाउने हो, अब हामीलाई त उपल्लो जाति भन्नुभएको छ तपाईँले होइन, अब हामी पनि फेरि एकको अर्को ढङ्गबाट पनि हाम्रो वर्गभित्र बाहुनभित्र पनि क्षेत्रीभित्र पनि नेवारभित्र पनि ठकुरीभित्र पनि शोषित मान्छेहरू पनि निश्चित रूपमा छन्, फेरि एकले अर्कोलाई शोषण पनि यहाँ भइरहेको छ। त्यस कारणले गर्दाखेरि बरु तपाईँहरूले पनि यो दलित भनेर चाहिँ नभन्ने, राज्यसँग पनि बरु विशेष खालको विशेष जाति भनेर चाहिँ राख्दाखेरि अब हामीले पनि त्यो विशेष जाति भनेर भन्दाखेरि सजिलो हुन्छ होला एउटा कुरा। अर्को कुरा दलितभित्रै पनि फेरि एउटा दलितले अर्को दलितले छोएको पानी चाहिँ नखाने, घरभित्र पसालो चाहिँ नमान्ने, दलितभित्रै पनि एक खालको चाहिँ त्यो जुन भेदभाव छ त्यसको विरुद्धमा अब तपाईँ त एउटा लामो इतिहास बोकेको नेता पनि हो, तपाईँहरूले देशभरिमा के कस्ता कामहरू गर्नुभएको छ त्यसको उन्मूलनको लागि, तपाईँ चाहिँ एउटा कम्युनिस्ट आन्दोलनसँग पनि जोडिएको, नेपालको कम्युनिस्ट आन्दोलनसँग चाहिँ लामो समयसम्म जोडिएको चाहिँ एउटा नेता पनि हो, तपाईँले आफ्नो तर्फबाट अब किताबहरू लेख्ने प्रवचन मात्रै गर्ने गर्नुभएको छ कि त्यस बाहेकको अरू एक्टिभिटिजहरू पनि केही गर्नुभएको छ, अलिकति त्यो कुरा चाहिँ जानकारी चाहिँ पाउनु पाए हुन्थ्यो भन्ने चाहिँ मैले जिज्ञासा राखेँ। धन्यवाद। धन्यवाद उदय सर। अब अमृत अमृत परियाजीले आफ्नो क्वेसन राख्नु होला सकेसम्म। हस् नमस्ते सहजकर्ताज्यूहरूलाई नमस्ते, म छोटोमा मेरो जिज्ञासा राखिहालेँ। यो वर्णको तपाईँको व्यवस्थाको इतिहास बुझिसकेपछि जुन समाधानको कुरा गर्नुभयो त्यो चाहिँ फेरि पुरानै तरिकाले गर्नुभयो, जुन चाहिँ राज्यसँगै माग्ने होइन, अनि समानुपातिक समावेशीकै कुरा गर्ने कुरातिर आहुति सरले देखाउनुभयो, जुन चाहिँ मलाई अलिकति त्यसले चाहिँ फेरि खासै अग्रगामी निकास नहोला कि यो समुदायको भन्ने चाहिँ मलाई लाग्यो। अनि यसो सत्सङ्गमा सरल यो सामाजिक सञ्जालहरूमा युवाको मनको कुरा पढ्दाखेरि दुई तिनवटा कुरा चाहिँ मैले देख्छु आजकल हालमा यो अग्रगामी निकास कसरी हुन्छ भन्दा चाहिँ एउटा एउटा सोच चाहिँ मान्छेहरू सशस्त्र आन्दोलनले नै यो चाहिँ हाम्रो अधिकार प्राप्त गर्नुपर्छ पनि भन्ने एउटा जमात देखेको छु। अनि मलाई पनि के लाग्छ भने कुनै जमानामा हाम्रा नेपाल कम्युनिस्ट पार्टी भन्नेहरूले आहुति सरहरूको काममा अथवा अहिले पनि विप्लव भन्नेहरूले तपाईँको प्रकाण्डको काममा राखेर बन्दुक चलाइरहेको अवस्थामा आफ्नै काममा किन बन्दुक नचलाउने भन्ने कुरा त मैले नगार्न सक्दिनँ। अनि अर्को कुरा जस्तै यो यो मुलुकी ऐन होस् अथवा कुनै ऐन होस् अथवा इतिहास होस् यो चाहिँ एक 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 बेलामा गएर चाहिँ धर्मसँग जोडि नै जान्छ। अनि एउटा जमातका साथीहरूले चाहिँ होइन त यो खुट्टाको पैतालोबाट जन्मेको जात होइन भन्ने धर्ममा किन बसिराख्नु, यो सामूहिक धर्म परिवर्तनै गरेर चाहिँ अग्रगामी निकास हामी
खोज्नुपर्छ भनेको अवस्थामा मलाई यो कुरा पनि हो कि जस्तो पनि लाग्छ। तसर्थ अलिकति प्राग्मेटिक भएर सोच्दाखेरि चाहिँ अलिक पुरानो तरिकाले अब शिक्षा प्रणालीमा चाहिँ सुधार गरेर राज्यसँग यो आयोग गठन गरेर यो अग्रगामी विकासको चाहिँ मैले कुनै उद्देश्य दिन, तसर्थ मैले राखेको यो प्रपोजलहरूमा अथवा मेरो यो युवा जमातको प्रतिनिधि गर्दै सोधेको प्रश्नमा आहुति सरको चाहिँ के छ यसमा चाहिँ व्याख्या छोटोमा भनिदिनु भए आभारी हुने थिएँ भनेर चाहिँ म प्रश्न राख्न सक्छु। हस्त धन्यवाद, त्यति नै हो। हजुर धन्यवाद अमृत दाजुलाई, र प्रश्नकर्ताहरूले एकदमै छोटोमा राखिदिनु भयो भने त राम्रो होला। आउती दाई अब प्रश्नहरू ल्याउँछु कि यसमा एन्सर दिनु, यी प्रश्नहरू पहिला भन्छु अनि दोस्रो राउन्डमा चाहिँ अन्तिम गरौँ है। तपाईँको दुईवटा डिभाइस रहेछ नजिकै, त्यो दुईवटा डिभाइसको कारणले गर्दाखेरि के को आएको छ त्यसको लागि अलिकति टाढा। मेरो डिभाइस दुईटा छैन म हो, त्यसो भए ब्याकग्राउन्डमा फेसबुक अथवा केही पनि ए हजुर ए हजुर हुन्छ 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 हुन्छ। यसपछि चाहिँ सरस्वती अरू साथीहरूले चाहिँ अब चाहिँ त्यसपछि डाक्टर विष्णु परिहार, ईश्वरी विश्वकर्मा, केन्द्र बेलु शेर्पा। अब के गरौँ भने सुन्नुहोस् त, अहिले आएको प्रश्नको म जवाब बोल्छु, त्यसपछि अनि लास्ट गर्ने है, लास्ट प्रश्नहरू लिने। हुन्छ हुन्छ हुन्छ। अब एकजना हामी त म त गैर दलितभित्र परेँ भन्ने साथीले जो सोध्नु भएको छ, पहिला चिन्जान पनि भएको थियो भन्नुभयो, मलाई त याद छैन, उहाँसँग फेरि चिन्जान गरौँला। बिर्सिनु, धेरै समय भेटघाट नभएपछि बिर्सिनै हालिन्छ, त्यो स्वाभाविक रूपमा। फेरि चिन्जान फेरि रिन्यू गर्नलाई केही समस्या त छैन, गरौँला। उहाँले दुई तिनवटा प्रश्नहरू गर्नुभएको छ, त्यो महत्त्वपूर्ण नै छ। एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ दलितहरूले आफूलाई दलित पनि भन्ने, आरक्षण पनि माग गर्ने, फेरि दलित भन्यो भने चित्त पनि दुखाउने भनेर उहाँले भन्नुभएको छ। अब यो कुरा चाहिँ के हो भने, दलितहरूलाई दलित भन्यो भने चित्त दुखाउनु पर्ने केही पनि छैन, किनकि दलित कसैले अपमानित गरेर हेला गरेर अपमान गर्न दिएको नाम नै होइन। यो भारतीय दलित आन्दोलनबाट सङ्घर्ष गर्ने क्रममा आफ्नो साझा लड्ने परिचय बनाएको कुरा हो, किनकि दलितलाई नेपालमा 24 सालभन्दा अगाडि दलित भन्ने शब्द कहीँ पनि प्रयोग हुँदैन थियो यो समुदायको निम्ति, होइन। भारतमा 1968-69 भन्दा अगाडि बोलीचालीमा मात्रै प्रयोग हुन्थ्यो दलित भनेर, तैपनि यो समुदायको निम्ति भनेर सङ्गठनकै नाममा प्रयोग भएको थिएन। त्यति बेला त्यहाँ अछुत नै भनिन्थ्यो वा अरू नै भनिन्थ्यो, नेपालमा पनि त्यसै भनिन्थ्यो, अछुतै भनिन्थ्यो, पानी नचल्ने भनिन्थ्यो, कुजात भनिन्थ्यो, कतै डोम भनिन्थ्यो, कतै इत्यादि इत्यादि। त्यसकारणले दलित भन्ने शब्द चाहिँ परम्परागत जात व्यवस्था अन्तर्गत पानी अचल बनाइएका विभिन्न भाषा बोल्ने विभिन्न संस्कृतिका सम्पूर्ण मान्छेहरूको लड्नका निम्ति निर्माण भएको साझा परिचय हो, होइन। जस्तो जनजाति भनेको कुनै समूह छ र नेपालमा छैन नि, जनजाति भने छुनै छुट्टै जाति छ त कुनै छैन, त्यो त हिन्दू जात व्यवस्था वा हिन्दू शासक शासन सत्ताले बाट अलग रहेका, हिन्दू वर्ण व्यवस्थाबाट अलग रहेका विभिन्न भाषिक सांस्कृतिक समूहहरूको सम्पूर्ण समूहहरू एक भएर लड्नका निम्ति एउटा साझा परिचय उनलाई चाहियो, त्यसकारण सबैले एउटा साझा परिचय बनाए, त्यो थियो जनजाति, होइन। त्यो साझा परिचय बनिसकेपछि सम्पूर्ण जनजातिभित्र पर्ने जातिहरू चाहिँ एउटै